सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै राजन रुचालको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN-बाट पनि सुन्न सकिन्छ। आज 2078 साल वैशाख 28 गते मङ्गलबार, मे 11 तारिक सन् 2021, नेपाल सम्वत 1141 वैशाख कृष्ण पक्षको औँसी तिथि। आज आमाको मुख हेर्ने दिन। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। झण्डै 2/3 बहुमतको सरकार 38 महिनापछि ढल्यो। प्रधानमन्त्री ओली विश्वासको मत लिन असफल। राष्ट्रपतिबाट नयाँ सरकार गठनका लागि आह्वान। कोरोना संक्रमणका कारण हरेक 10 मिनटमा एकजनाले ज्यान गुमाउँदै अक्सिजनमा कोटाले झनै सङ्कट। चीनबाट 20 लाख डोज खोप खरिदका लागि पहल थालियो। SE र कक्षा 12 को परीक्षा स्थगित। कोरोना कहरमा परेका 90,000 उद्यमीलाई सहुलियत कर्जा। देशभर शिलान्यास गरिएका अस्पताल अलपत्र। भारतमा कोरोना संक्रमणको दर घट्दै, भारतीय भेरिएन्ट निकै संक्रामक रहेको भन्दै विश्व स्वास्थ्य संगठनद्वारा चेतावनी। तालिबानद्वारा युद्ध विरामको घोषणा। र नेपाल सुपर लिग फुटबलको प्लेअफका खेलहरू आजबाट सुरु हुँदै। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबभन्दा सुरुमा राष्ट्रपतिद्वारा नयाँ सरकार गठनका लागि आह्वान सम्बन्धी प्रसङ्ग। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभामा प्रतिनिधित्व गरिरहेका राजनीतिक दललाई संविधानको धारा 76(2) अनुसार नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको छ। प्रधानमन्त्री KP शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न नसकेपछि राष्ट्रपति भण्डारीले संविधानको धारा 76(2) अनुसार संसदमा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने संसद सदस्यलाई 3 दिनभित्र दाबी पेश गर्न आह्वान गर्नुभएको हो। नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 2 वा 2 भन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभा दाबी पेश गर्न आह्वान गर्नुभएको छ। राष्ट्रपति कार्यालयका सहप्रवक्ता केशव प्रसाद घिमिरेद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। यससँगै नयाँ सरकार गठनको प्रक्रिया पनि अघि बढेको छ। प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न नसकेपछि प्रधानमन्त्री KP शर्मा ओली पदमुक्त हुनुभएको छ। प्रतिनिधि सभामा सोमबार हिजो भएको मतदानमा प्रधानमन्त्री ओलीप्रति विश्वास छ भन्ने पक्षमा 93 मत मात्रै परेको थियो भने विपक्षीमा 124 मत परेको थियो। कुल 271 सांसद रहेको प्रतिनिधि सभामा 232 जना सांसद उपस्थित भएका थिए। बैठकमा सांसदले आफ्नो धारणा राखेपछि बेलुकी 5:03 निर्वाचनका लागि पहिलो जनाउ घण्टी बजेको थियो। त्यसको करिब 45 मिनटपछि सभामुख अग्निप्रसाद सापकोटाले मत परिणाम सुनाउनु भएको थियो। सम्माननीय प्रधानमन्त्री श्री KP शर्मा ओलीले नेपालको संविधानको धारा 100 को उपधारा 1 बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा 93 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत नभएकोले सम्माननीय प्रधानमन्त्री श्री KP शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु। बैठकमा एमाले माधव नेपाल समूहका 28 जना सांसद अनुपस्थित भएका थिए, जसबाट 121 मत रहेको एमालेको 93 मत मात्रै खसेको थियो। जनता समाजवादी पार्टीका 32 सांसद मध्ये 15 जना तटस्थ बस्ने निर्णय गरेका थिए।
प्रतिनिधि सभा बैठक विघटन गरेको 3 महिना 22 दिनपछि आफैले विघटन गरेको प्रतिनिधि सभा बैठकमा उपस्थित भएर प्रधानमन्त्री ओलीले हिजो विश्वासको मत माग्नुभयो। विश्वासको मत माग्ने प्रधानमन्त्री र मत दिन नसक्ने बताएका प्रतिपक्षी दलका नेताहरूबीच संसदमा नै जुहारी चल्यो। प्रधानमन्त्रीले आफूले 3 वर्ष कार्यकालमा गरेका कामको फेहरिस्त सुनाउँदै आफूलाई विश्वासको मत दिन आग्रह गर्नुभयो। मैले अपेक्षा र विश्वास गरेको छु सर्वसम्मतिले मान्यजीहरूले ममाथि विश्वास छ भन्ने मत जाहेर गर्नुहुनेछ। आफूलाई विश्वास नगर्नुपर्ने कुनै कारण नरहेको बताउँदै प्रधानमन्त्रीले आफ्नो कार्यकालमा सुशासन, शान्ति, सुव्यवस्था कायम भएको दावी गर्दा प्रतिपक्षी दलका नेताहरूले भने प्रधानमन्त्रीको भनाई खण्डन गरे। मुख्य गरी प्रतिनिधि सभा विघटन गरेको, बहुमत प्राप्त दल फुटाउन भूमिका खेलेको, आफू खुसी एकल निर्णय गरेको भन्दै नेताहरूले प्रधानमन्त्रीको आलोचना गरे। कांग्रेस सभापति शेरबहादुर देउवा देशका जनताको हितमा काम गर्न नसकेको, अधिनायकवादी सर्वसत्तावादी प्रदर्शन गरेको, सुशासनको प्रत्याभूति दिन नसकेको, संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई नि आँच पुग्ने कार्य भएको हुँदा अहिले मुलुक जटिल अवस्थामा पुगेको छ। माननीय प्रधानमन्त्री राख्नु भएको विश्वासको मत प्रस्तावको विपक्षमा मतदान गर्ने जानकारी गराउन चाहन्छु। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एक हुन नसकेको रोषदेखि प्रतिनिधि सभा विघटनसम्मको विषय उठाउँदै आफैले विघटन गरेको सदनबाट विश्वासको मत माग्ने नैतिकता छ भनेर प्रश्न गर्नुभयो। आज यो सदनमा प्रधानमन्त्रीजीले विश्वासको मत माग्नु भएको छ। यो सदनमा मलाई लाग्छ उहाँ तपाईले विश्वासको मत माग्ने पनि नैतिक अधिकार छ र प्रधानमन्त्रीजी। जनता समाजवादी पार्टीका नेता महन्त ठाकुरले विश्वासको मतको पक्ष र विपक्ष नभई तटस्थ बस्ने बताउँदा अर्का नेता उपेन्द्र यादवले भने विश्वासको मत माग्ने आधार के हो भन्दै आफूहरूलाई सरकारप्रति विश्वास नरहेको बताउनुभयो। हामी चाहिँ हाम्रो जसपा चाहिँ तटस्थ रूपमा हामी चाहन्छौँ संसदीय प्रणालीलाई वास्ता नगरेर अध्यादेशको मार्फतबाट शासन गर्ने भनेको स्वेच्छाचारी र निरङ्कुशताको प्रकाष्ठा हो। के त्यसको लागि मतदान गर्ने, पक्षमा मत दिने? नेताहरूले उठाएका विषय र आफूप्रति लागेको आरोप खण्डन गर्दै प्रधानमन्त्री ओलीले दोस्रो पटक सम्बोधन गर्नुभएको थियो। संवाद र सहमति, समझदारीका साथ देश अगाडि बढ्न आवश्यक छ। हामी बिल्कुलै फरक टाढा टाढाका ध्रुवमा हुँदाखेरि पनि नजिकै आएर फेरि एक ठाउँ पनि भएका हुने। हामी एउटा सिस्टमभित्र छौँ, एउटा संविधानभित्र छौँ, एउटा व्यवस्थाभित्र छौँ। म फेरि पनि आग्रह गर्न चाहन्छु प्रस्तावको पक्षमा मतदान गर्नुहोस्। आफ्नै पार्टीका सांसद बैठकमा अनुपस्थित भएको अन्य सबै दलले विश्वासको मत दिन नसक्ने बताउँदै आफ्नो आलोचना गरे पनि प्रधानमन्त्री हँसिलो र संयमित तरिकाले बैठकमा प्रस्तुत हुनुभएको थियो। सुशीला श्रेष्ठ, CIN काठमाडौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले गठबन्धन सरकार निर्माणका लागि मौका दिएपछि विपक्षीलाई आफ्नो पक्षमा बहुमत जुटाउने चुनौती बढेको छ। एमालेको झलनाथ खनाल, माधव कुमार नेपाल समूह वा जसपा अध्यक्ष महन्त ठाकुर पक्षलाई तान्न सके मात्रै विपक्षी गठबन्धनमा बहुमत पुग्न सक्छ। खनाल नेपाल समूहले ओलीलाई विस्थापित गर्न विपक्षी गठबन्धनलाई सघाउने भन्दै सोमबार विश्वासको प्रस्ताव माथिको मतदानमा पार्टी व्हिप उल्लङ्घन गर्दै अनुपस्थित भएका थिए। कांग्रेस सभापति शेरबहादुर देउवाले मंगलबार आज आफ्नो निवास बुढानीलकण्ठमा विपक्षी गठबन्धनको बैठक राख्नु भएको छ। त्यसमा खनाल नेपाल पक्षलाई पनि आमन्त्रण गरिएको बताइएको छ। विश्वासको प्रस्तावमाथि सोमबार हिजो भएको मतदानको परिणामलाई आधार लिने हो भने देउवा नेतृत्वको गठबन्धनमा सरकार बनाउन तत्काल 12 मत नपुग्ने देखिएको छ। प्रतिनिधि सभामा कायम रहेको 271 मतको बहुमत 136 मत पुर्याउन सके मात्रै विपक्षी गठबन्धनले सरकार बनाउन दाबी पेश गर्न सक्छ। सोमबारको मतदानमा विपक्षी गठबन्धनको पक्षमा 124 मत परेको छ। देउवाले आफ्नो नेतृत्वमा सरकार बनाउन जसपाको ठाकुर पक्ष वा एमालेकै खनाल नेपाल पक्षको भर पर्नुपर्ने स्थिति देखिएको छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी एमाले विश्वासको मत दिन अनुपस्थित भएर व्हिप उल्लङ्घन गर्ने आफ्ना सांसदलाई कारबाही गर्ने भएको छ। संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो विश्वासको मत लिँदै गर्दा अनुपस्थित हुने एमाले सांसदलाई कारबाही गरिने भएको हो। पार्टी अध्यक्ष समेत रहनुभएका ओलीलाई विश्वासको मत नदिने भन्दै एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समूहका 20 निर्वाचित र 8 समानुपातिक गरी 28 सांसद अनुपस्थित भएका थिए। एमाले संसदीय दलका मुख्य सचेतक विशाल भट्टराईले व्हिप उल्लङ्घन गम्भीर घटना भएकाले राजनैतिक दल सम्बन्धी ऐन र एमालेको विधान बमोजिम कारबाही हुने प्रश्न पार्नु भएको छ। राजनीतिपछि अब कोरोनाको प्रसङ्ग। कोरोना संक्रमणका कारण हरेक 10 मिनेटमा एकजनाले ज्यान गुमाउन थालेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिजो अपराह्न सार्वजनिक गरेको विवरण अनुसार पछिल्लो 24 घण्टामा 139 जनाको कोरोनाका कारण मृत्यु भएको छ। यो सङ्ख्या अहिलेसम्मकै बढी हो।
देशभरि 18,411 जनाको PCR परीक्षण गर्दा 9,271 जना अर्थात् 50.35% संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 4,007 जना कोरोना संक्रमण मुक्त भएका छन्। यसअघि वैशाख 20 गते हरेक 38 मिनेटमा एकजनाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक भएको थियो। एक सातामै हरेक 10 मिनेटमा एकजनाको मृत्यु भएको हो। मन्त्रालयको तथ्याङ्क अनुसार वैशाखका 27 दिनमा 801 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाइसकेका छन्। यो हालसम्मको मृत्यु संख्याको 20.75% रहेको छ। वैशाख 16 यता हिजोसम्म अर्थात् 12 दिनमा देशभरि 648 जनाको कोरोनाका कारण मृत्यु भइसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले परीक्षणको दर बढाउने बताएको छ, तर परीक्षणको लागि जिल्लामा एन्टिजेन किटको भने अभाव कायमै रहेको बताइएको छ। प्रदेश र स्थानीय स्तरमा परीक्षण किट्सको अभाव भएको भए पनि किट्सको अभाव नभएको मन्त्रालयको दाबी छ। अभाव भएको स्थानमा तत्काल किट उपलब्ध गराउने मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले CIN-लाई जानकारी दिनुभयो। हामीले हरेक स्थानीय तहहरूमा सहज रूपमा आपूर्ति हुन सक्ने गरी व्यवस्था गर्नुपर्ने पाटो छ। अलि अगाडि लिएर जाने गरी सम्बन्धित निकायहरूसँग समन्वय गरेर यसको व्यवस्थापन गर्ने काममा चाहिँ हामी लागिरहेका छौँ। धेरै स्थानीय तहहरूमा परीक्षण पनि यसबाट भइरहेको, नाकाहरूबाट पनि परीक्षण भइरहेको अवस्था छ। देशभरमा गरेर हामीसँग जगेडा कति छ र अझै आवश्यक कति पर्छ भन्ने के छ मन्त्रालयको? उपलब्ध भएको जति पनि किटहरू हुन्छ हामीले केही धेरै जसो किट त अनुदानमै आएको अवस्था छ। त्यो किटहरू अलि समय हाम्रो परीक्षण नभएर हामी थन्किएर बसेको अवस्था पनि हो। धेरै ठाउँमा पठाइएको किटहरूको रिपोर्टहरू पनि टाइममा नआइपुगेको अवस्था, कहीँ हामीले देख्दाखेरि स्टकमा धेरै सङ्ख्या देखिने, त्यो रिपोर्ट त्यस अनुसारको कम्प्लिट रिपोर्ट नआउँदाखेरि हामीलाई बुझाइ चाहिँ त्यहाँ छ भन्ने हुन्छ, सकियो भन्नेहरूको हामीले बनाएको सिस्टमहरूमा इन्ट्री नहुँदाखेरि नहुन्जेलसम्म हामीलाई त्यहाँ छ भन्ने हुन्छ। त्यही भएर पनि त्यो पर्याप्त अथवा त्यो स्तरसम्म नपुगेको हुनसक्छ। यसैबीच सरकारले कोटा निर्धारण गरेर अक्सिजन दिन थालेपछि अपुग भएको भन्दै अस्पताल व्यवस्थापकले कोरोना संक्रमितका आफन्तलाई आफै अक्सिजन खोजेर ल्याउन आग्रह गर्न थालेका छन्। आइसियु र भेन्टिलेटरमा रहेका बिरामीका आफन्तले समेत आफै अक्सिजन जोहो गर्नुपर्ने अवस्था आएको छ। कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र CCMC-ले सोमबार कुन अस्पताललाई कति दिनमा कति सिलिन्डर अक्सिजन दिने भनेर कोटा निर्धारण गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपलब्ध गराएको अस्पतालमा उपचाररत बिरामीको वितरणका लागि आधारमा CCMC-ले अक्सिजन सिलिन्डरको कोटा तोकेको हो। नेपाल मेडिसिटी अस्पतालका अध्यक्ष उपेन्द्र महतोले कोटा निर्धारण गरिएपछि कसैले पनि अक्सिजन दिन नचाहेको बताउनु भएको छ। यसले धनै सङ्कट चुलिएको छ। अक्सिजन अभावका कारण 2 दिनमा 12 जनाको मृत्यु भएको कान्तिपुर दैनिकमा खबर लेखिएको छ। सिलिन्डर रिफिल गर्न लैजाँदा अक्सिजन लिइरहेका बिरामीलाई थप समस्या हुने गरेको छ। एउटा बिरामी निको हुँदासम्म सरदर 7 सिलिन्डर अक्सिजन आवश्यक पर्छ। अहिले अक्सिजनको अभाव भएकै कारण बिरामीहरूलाई गाह्रो हुने गरेको छ। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा कोरोनाको कहरमा पोल्ट्री व्यवसाय। अहिले तपाईँको चाहिँ हप्ताको 70,000 चल्ला छ। त्यो उत्पादन भएको चल्ला चाहिँ अहिले 50% मात्रै बिक्री छ। 50% चाहिँ चल्लाहरू चाहिँ डिस्पोज गरेका छौँ, काट्दै छौँ। एसई र कक्षा 12 को परीक्षा स्थगित, कोरोना कहरमा परेका 90,000 उद्यमीलाई सहुलियत कर्जा लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। पहिला भन्दा गम्भीर असर देखिएको छ। अहिले जनस्वास्थ्य मापदण्डको पालना गरौँ सबैले। अनिवार्य मास्क लगाऊ, भिडभाडमा नजाऊ, आफू पनि बचौ हजुर, अरूलाई नि बचाऊ। कोरोनाको यो दोस्रो लहर सचेत बनौ गाउँदेखि सहर, सचेत बनौ गाउँदेखि सहर। नेपाल सरकार एसियाली पूर्व तयारी साझेदारी APP ADPC को सहकार्यमा NDRC नेपाल। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम,
प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 321000 सूचनाको सञ्चार। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर। गोरखापत्र दैनिकको पहिलो पृष्ठमा SEE र कक्षा 12 को परीक्षा स्थगित शीर्षकमा खबर लेखिएको छ। कोरोनाको दोस्रो लहरबाट उत्पन्न असहज परिस्थितिका कारण देखाउँदै राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा SEE र कक्षा 12 को परीक्षा स्थगित गरेको छ। बैठकले 5 सदस्यीय समिति गठन गरी विकल्पबारे 15 दिनभित्र सुझाव दिन जिम्मेवारी समेत सुम्पिएको छ। हिजो बिहान बसेको बोर्डको बैठकले परीक्षा स्थगन गर्ने निर्णय गरेको हो। परीक्षा बोर्डले 2077 सालको SEE आगामी जेठ 13 देखि 24 गतेसम्म र कक्षा 12 को परीक्षा आगामी जेठ 26 देखि असार 4 गतेसम्म सञ्चालन हुने गरी परीक्षा तालिका सार्वजनिक गरेको थियो। अन्नपूर्ण पोस्ट दैनिकको अर्थतन्त्र पृष्ठमा 90,000लाई सहुलियत कर्जा शीर्षकमा खबर लेखिएको छ। कोरोना भाइरसका कारण बेरोजगारी बढिरहेको अवस्थामा सहुलियत कर्जा लिनेहरू बढेका छन्। यसले उद्यमशीलताका साथै रोजगारी सृजना गर्न टेवा पुगेको छ। गत वर्षको तुलनामा 4 गुणा बढीले सहुलियत कर्जा उपयोग गरेका छन्। सरकारले चालु आर्थिक वर्षको बजेट तथा राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीतिमा कर्जामा कडा नीति अवलम्बन गरेपछि 4 गुणा बढीले सहुलियत कर्जा पाएका हुन्। नेपाल राष्ट्र ब्याङ्कका अनुसार चालु आर्थिक वर्षको चैतसम्म 89,879 जनाले सहुलियत कर्जा पाएका छन्। उनीहरूले 1,42,2,30,00,000 कर्जा पाएको ब्याङ्कले जनाएको छ। नागरिक दैनिकमा स्वास्थ्य सङ्कटकाल घोषणाको तयारी शीर्षकको खबर छापिएको छ। कोरोना संक्रमण उच्च भएपछि सरकारले स्वास्थ्य सङ्कटकाल घोषणा गर्ने तयारी गरेको छ। हिजो स्वास्थ्य सङ्कटकाल घोषणा गर्ने र अन्य विषयमा निर्णय गर्ने भनी कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC को बैठक बसे पनि सबै सदस्य उपस्थित हुन नसकेपछि निर्णय हुन सकेको थिएन। कोरोना महामारी नियन्त्रणका लागि स्वास्थ्य सङ्कटकाल घोषणा तथा अन्य कदम चाल्न विज्ञको सुझाव आएपछि CCMC मार्फत मन्त्री परिषदमा प्रस्ताव लैजाने तयारी भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदयेश त्रिपाठीले बताउनु भएको छ। त्यस्तै राजनीतिक तरलताले बजेट अन्यलमा परेको खबर पनि नागरिक दैनिकमै छापिएको छ। संसदमा विश्वासको मत नपाएपछि प्रधानमन्त्री पदबाट KP शर्मा ओलीको बहिर्गमनसँगै देखिएको राजनैतिक अस्थिरताले आगामी आर्थिक वर्ष 78-79 को बजेट अन्यलमा परेको छ। संविधानले आगामी आर्थिक वर्षका लागि जेठ 15 गते संसदमा बजेट पेश गर्नुपर्ने कानुनी व्यवस्था गरेको छ। जेठ 15 आउन 19 दिन मात्रै बाँकी रहेको अवस्थामा राजनीति अब कसरी अगाडि बढ्छ भन्ने स्पष्ट नभएकाले बजेट अन्यलमा परेको खबरमा भनिएको छ। नयाँ पत्रिका दैनिकमा चीनबाट 20 लाख डोज खोप किन्न परराष्ट्र मन्त्रालयको पहल सम्बन्धी खबर छापिएको छ। पहिलो पृष्ठमा छापिएको खबरमा परराष्ट्र मन्त्रालयले बेजिङ स्थित नेपाली दूतावास मार्फत 20 लाख डोज चिनिया खोप खरिदको पहल गरेको उल्लेख छ। खोप उत्पादक कम्पनी सिनोफार्मले जेठ दोस्रो सातासम्म 5 लाख डोज खोप उपलब्ध गराउन सक्ने प्रतिबद्धता पनि जनाएको खबरमा भनिएको छ। त्यस्तै भिड बढ्यो भनेर 1 लाख डोज खोप नागरिकलाई पुग्ने खोप थन्काइएको भनेर खबर लेखिएको छ। नयाँ पत्रिका दैनिकमै खोप लगाउन आउनेको भिड व्यवस्थापन गर्न नसकेको भन्दै सरकारले कम्तीमा 1 लाख भन्दा धेरै नागरिकलाई पुग्ने कोरोना विरुद्धको खोप थन्काएको खबरमा उल्लेख गरिएको छ। त्यस्तै शिलान्यासको प्रोपोगान्डाको खबर छापिएको छ। नयाँ पत्रिका दैनिकमै पहिलो पृष्ठमा छापिएको खबरमा 58 अर्ब बजेटमा 396 अस्पताल बनाउने घोषणा भए पनि शिलान्यासमा खनिएका खाल्डाहरू हिलो र फोहोरले पुरिन थालेका छन्। कतै फोहोर त्यहाँ थुपारिएको भनेर फोटोसहितको खबर छापिएको छ। पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्म शिलान्यास गरिएका अस्पताल अलपत्र परेका छन्। 753 स्थानीय तहमध्ये 649 स्थानीय तहमा अहिले अस्पताल छैनन्। तर शिलान्यास गरिएका अस्पताल अगाडि बन्ने कार्यमा अगाडि बढ्न सकेका छैनन्। साझा खबरमा अब हेलो CIN सुशीला श्रेष्ठबाट। नमस्ते, म रोल्पा जिल्ला सुनिल स्मृति गाउँपालिकाबाट याम्टी नगर। बच्चाहरूले अब सानोमा सुई छुटेको अहिले पछिल्लो समयमा अलि ठुलो भइसकेको हुन्छ र त्यो ठुलो भइसकेकोले सुई लगाउन पाइन्छ कि पाइँदैन, यदि पाइन्छ भने कुन ठाउँमा गएर राम्रो होला? तपाईको जिज्ञासा मेटाउँदै हुनुहुन्छ सुनिल स्मृति गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख मोतीमालम। कुनै पनि खोप लाग्छ छैन भने अब 5 वर्ष मुनिका छ भन्ने लगाउन मिल्छ हैन। अहिले चाहिँ नयाँ शेड्युल छ एउटा म्याडम हैन, त्यसअनुसार चाहिँ लगाउने भनेर हामीलाई निर्देशन गरेको छ हैन। अब कुनै कारणवश
होइन, एउटा पनि भ्याक्सिन लगाउन पाइएन भन्ने होइन। अनि त्यो नियमित खोपमा जहाँ खोप क्लिनिकहरू छ त्यही नै लाउँछ, उही कम्युनिटीमै लाउँछन्। म मेचीनगर झापाबाट मेरो प्रश्न के छ भने नि, यो देश लकडाउनले आक्रान्त भएको अवस्थामा लघुवित्तहरूले जुन आफ्नो किस्ता उठाउने कार्यक्रम गरिरहेछन्, यो चाहिँ गरिबीको रेखामुनि भएका जनताहरूले दैनिकी काम गरेर खानुपर्ने मान्छेहरूलाई चाहिँ यो बेला यो किस्ता तिर्ने अवस्था चाहिँ नभएको हुनाले यो विषयमा सरकारको धारणा के छ, कृपया स्पष्ट गरिदिउँ। यस विषयमा हामीले नेपाल राष्ट्र बैंक अन्तर्गतको बैंक तथा वित्तीय संस्था नियमन विभागका निर्देशक किरण पण्डितलाई सोधेका छौं। अहिले राष्ट्र बैंकले यो अहिलेको निषेधाज्ञाकै लागि भनेर कुनै नयाँ सूचना जारी गरेको छैन। त्यो भएर विद्यमान नीति नियमहरू जे हो त्यो अनुसार नै ब्याङ्किङ गतिविधि अगाडि चलिरहेछ। अनि राष्ट्र बैंकले कोरोनाको जोखिमलाई ध्यानमा राखी बैंक तथा वित्तीय संस्थामा कर्मचारी कटौती गरेर सेवा दिन भनेपछि महोत्तरीका रामनारायण शाह यसो भन्नुहुन्छ। बैंक तथा वित्तीय संस्थालाई समय तथा कर्मचारी कटौती गरेर सञ्चालन गर्नु भनेको कोरोना संक्रमणलाई झन बढाउनु हो। बैंक तथा वित्तीय संस्थाहरूमा जनताको पहुँच धेरै नै रहेकोले यस्तो असहज परिस्थितिमा सबैजना एकैचोटि जान खोज्छ र धेरै नै भिडभाड हुन्छ। त्यसमा पनि समय र कर्मचारीको कटौती गर्यो भने झन बढी नै भिडभाड हुन्छ। त्यसैले बैंक तथा वित्तीय संस्थालाई स्वास्थ्यको मापदण्डभित्र रहेर बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म कर्मचारी थपेर सञ्चालन गर्यो भने अनावश्यक भिडभाड पनि हुँदैन र कोरोना सर्ने सम्भावना पनि त्यति रहँदैन। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो प्रश्न, प्रतिक्रिया र गुनासो रेकर्ड गर्न सक्नुहुन्छ। अब विदेशको खबर। कोरोना भाइरस महामारीको दोस्रो लहरका कारण निकै प्रभावित भएको भारतमा पछिल्लो 24 घण्टामा कोरोना भाइरस कोभिड-19बाट संक्रमितको संख्या अघिल्लो दिनको तुलनामा केही कमी आएको छ। 2 दिन यता 4 लाखभन्दा कममा संक्रमण देखिन थालेको छ। भारतीय केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले पछिल्लो 24 घण्टामा 3,66,000 व्यक्ति संक्रमित भएको जनाएको छ। यसैबीच भारतमा कोरोना संक्रमितले अक्सिजन अभावका कारण ज्यान गुमाउने क्रम भने अझै रोकिएको छैन। आन्ध्र प्रदेशमा पछिल्लो समय कोरोनाका गम्भीर बिरामीहरू अस्पताल भर्ना हुने क्रम बढेसँगै अक्सिजन अभाव हुन थालेको छ। गैराती आन्ध्र प्रदेशको तिरुपतिमा अक्सिजन अभाव हुँदा 11 जनाको मृत्यु भएको छ। तिरुपति स्थित रुइया अस्पतालमा समयमा अक्सिजन पुग्न नसक्दा उनीहरूको मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अफगानिस्तानको प्रमुख विद्रोही पक्ष तालिबानी समूहले इस्लाम धर्मावलम्बीहरूको महान पर्व ईद अल फित्रका अवसरमा 3 दिने युद्ध विरामको घोषणा गरेको छ र विश्व स्वास्थ्य सङ्गठनले भारतमा भेटिएको कोरोनाको नयाँ भेरिएन्टलाई लिएर चिन्ता व्यक्त गरेको छ। सङ्गठनले भारतमा भेटिएको B1617 भेरिएन्टले अन्य भेरिएन्टभन्दा बढी सङ्क्रामक रहेको र यो चिन्ताको विषय भएको बताएको छ। नियमित पत्रकार सम्मेलनका क्रममा सङ्गठनका कोभिड-19 प्रमुख मारिया वेन केरखोभले भारतीय भेरिएन्ट निकै खतरनाक रहेको र खोप लगाएकाहरूमा पनि यसले गम्भीर असर गरिरहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको हो। अब खेल खबर। नेपाल सुपर लिगको प्लेअफका खेलहरू आजबाट सुरु हुँदैछन्। प्रतियोगिताको पहिलो क्वालिफायर खेलमा आज साँझ काठमाडौँ रेजर्स र धनगढी FC बीच प्रतिस्पर्धा हुनेछ। यो खेलको विजेता टोली नेपाल सुपर लिगको फाइनल पुग्ने पहिलो टोली बन्नेछ। पराजित टोलीले फाइनलमा स्थान सुरक्षित गर्न दोस्रो अवसर पाउनेछ। पहिलो क्वालिफायरमा पराजित हुने टोलीले इलिमिनेटरको विजेतासँग दोस्रो क्वालिफायरमा प्रतिस्पर्धा गर्नेछ। र जिम्बाब्वे विरुद्धको टेस्टमा पाकिस्तानलाई सफलता प्राप्त भएको छ। पाकिस्तानले हिजो जिम्बाब्वेलाई दोस्रो टेस्टको चौथो दिन 1 पाली र 147 रनले पराजित गरेर श्रृङ्खलामाथि जित हात पारेको हो। कोरोनाले कुखुराजन्य उत्पादन घट्यो, व्यवसायी चिन्तामा। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। अग्निजन्य दुर्घटना भएमा 01 55 55 689 मा सम्पर्क गर्नुहोस्। BBS नेपाल ललितपुर। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब पोल्ट्री व्यवसायमा कोरोना सङ्कटले पारेको प्रभावको प्रसङ्ग।
अघिल्लो वर्षको लकडाउनका कारण नेपालको कुखुराजन्य उद्योगमा झण्डै 18 अर्बको नोक्सानी भएको तथ्याङ्क सरोकारवाला संगठनहरूसँग छ। दोस्रो लहरको कोरोना संक्रमण दर नियन्त्रणका लागि अहिले 69 जिल्लामा आंशिक तथा पूर्ण निषेधाज्ञा घोषणा गरिएको छ। कोरोनाका कारण कुखुराजन्य उत्पादन 20% सम्मले घटेपछि व्यवसायी चिन्तामा छन्। सिन्धुपाल्चोक कुबिन्डेका दिपेन्द्र सुवेदीले 20 दिन अघि 1700 ब्रोइलर कुखुरा बेचेर झन्डै 10 लाख रुपैयाँ कमाउनुभयो। 2500 चल्ला थप्ने योजना बनाए पनि कोरोनाको दोस्रो लहरको महामारीले त्यो पूरा हुन पाएन। दानाको रेट म्याक्सिमम प्रति बोरा 4000 पुग्दैछको 50 किलोको दाना। अब चल्लाको पनि त्यस्तै छ। दाना चल्ला चाहिँ टाइममा आयो भने पनि कुखुरा उठ्ने गर्न समस्या हुन सक्ने, रेट नपाउने, लगानी गरेपछि दुःख खेर जाने हिसाबले त्यही समय ग्याप राख्ने कि भन्ने हो। 10,000 लेयर्स कुखुरा पाल्दै आउनुभएका काठमाडौँ थानकोटका गणेश कुँवरले व्यवसाय नै बन्द गर्नु परेको त छैन, तर कुखुराको संख्या 6000मा सीमित गरेको उहाँको भनाइ छ। बजारमा सहज रूपमा जान सक्ने अवस्था पनि छैन, पैसा उठाउन सक्ने अवस्था पनि छैन, खाली गाडी पनि हिँड्न दिइरहेको छैन। अब त्यसले गर्दा दाना पनि आपूर्ति कम भइरहेछ। अखिल नेपाल कुखुरा पालक किसान संघका अनुसार दिपेन्द्र र गणेश जस्तै देशभर साना ठुला गरी 1 लाख भन्दा धेरै कुखुरा व्यवसायी छन्। कोरोना महामारीबाट झन्डै 50% व्यवसाय विस्थापित भएको दाबी संघको छ। व्यवसाय परिवर्तन गर्नुपर्ने अवस्थाबारे प्रस्ट्याउँदै चितवनको रत्ननगर नगरपालिका 13 का ह्याचरी व्यवसायी ज्ञान बहादुर बिसुराल। लकडाउन नहुँदाको अवस्थामा हामीले हप्ताको 1 लाखको पेरोफेरोमा बेच्छौँ। अहिले तपाईँको चाहिँ हप्ताको 70,000 चल्ला छ। त्यो उत्पादन भएको चल्ला चाहिँ अहिले 50% मात्रै बिक्री छ। 50% चाहिँ चल्लाहरू चाहिँ डिस्पोज गरेका छौँ, काट्दैछौँ। लागत मूल्य 60 रुपियाँदेखि 65 रुपियाँ समय पर्छ। 30 देखि 35 रुपियाँको हाराहारीमा छ बिक्री भएको चल्लाहरू। त्यसको चाहिँ हप्ताको चाहिँ 30 लाख रुपियाँ दाम चाहिँ नोक्सानी हुन्छ। देशभर 340 को हाराहारीमा ह्याचरी उद्योग छन्, जहाँ हप्तामा 55 लाख चल्ला उत्पादन गर्ने क्षमता छ। तर कोरोनाका कारण यो क्षमता 38 लाखमा सीमित छ। पोल्ट्री व्यवसायमा अहिले दैनिक 7 करोड बराबरको नोक्सानी भइरहेको बताउनुहुन्छ पोल्ट्री व्यवसायी महासंघका उपाध्यक्ष टीकाराम पोखरेल। ब्रोइलर चल्ला र कयलर चल्ला खासै बिक्री छैन, बिक्री भए नगण्य रूपमा छ। दैनिक चाहिँ चल्लामा 3 करोड 70 लाख चाहिँ नोक्सान छ। मासुको रेट तल घटे आउनाले किसानलाई 3 करोड 75 लाख चाहिँ मासुमा नोक्सान छ। अहिले चल्ला र कुखुराको बिक्री घटेपछि दाना उत्पादकहरू पनि मर्कामा छन्। दैनिक 16 टनसम्म दाना उत्पादन हुने गरेकोमा हिजो आज 4 टनमा झारिएको बताउनुहुन्छ चितवनका व्यवसायी त्रिलोचन कणेल। भटमास चिनाको चाहिँ अत्याधिक मूल्य वृद्धि, भिटामिनहरूको मूल्य वृद्धिको कारणले गर्दा दानाको लागत चाहिँ अहिलेसम्मको अधिकतम मूल्य भएर रेट बढेको देखिँदा पनि फार्मलाई चाहिँ वास्तविक नाफा छैन। कुखुराका लागि देशभर वार्षिक 3500 मेट्रिक टन खपत हुने गरेकोमा अघिल्लो पटकको लकडाउनपछि 20%ले उत्पादन घटेको दाना उत्पादक संघको दाबी छ। कोरोनाका कारण पोल्ट्री व्यवसायीले बेहोर्नु परेको नोक्सानीको तथ्याङ्क सरकारसँग पनि छैन। कोरोनाको महामारी सकिएपछि मात्रै व्यवसायी र किसानलाई सहयोग पुग्ने कार्यक्रम ल्याउने तयारीमा सरकार छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रवक्ता डाक्टर श्रीराम घिमिरे। अहिले नै त्यस्तो तथ्याङ्क सङ्कलन गर्ने बेलै भएको छैन के। अब हाम्रो प्रादेशिक उसमा त्यो नेटवर्क पनि छैन। ठ्याक्कै हामीले निर्देश गरेर त्यहाँबाट इन्फर्मेसन आउने पनि होइन कि निकै पहल गरेर ल्याउनु पर्छ, त्यो अवस्था छ। नेपालको पोल्ट्री व्यवसायमा 1 खर्ब 50 अर्ब बराबरको लगानी रहेको दाबी नेपाल पोल्ट्री महासंघको छ। तर कोरोना महामारीले भएको उत्पादनले बजार पाएको छैन भने कुखुरा जन्य उत्पादनको ढुवानीलाई निषेधाज्ञामा सरकारले अवरोध पुर्याएको गुनासो व्यवसायीको छ। विनोद शर्मा, CIN, काठमाडौँ। रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। झण्डै 2/3 बहुमतको सरकार 38 महिनामै ढल्यो। प्रधानमन्त्री ओली विश्वासको मत लिन असफल। राष्ट्रपतिबाट नयाँ सरकार गठनका लागि आह्वान। कोरोना संक्रमणका कारण हरेक 10 मिनटमा एकजनाले ज्यान गुमाउँदै अक्सिजनमा कोटाले झनै सङ्कट। चीनबाट 20 लाख डोज खोप खरिदका लागि पहल थालियो। SEE र कक्षा 12 को परीक्षा स्थगित। कोरोना कहरमा परेका 90,000 उद्यमीलाई सहुलियत कर्जा। देशभर शिलान्यास गरिएका अस्पताल अलपत्र। भारतमा कोरोना संक्रमण दर घट्दै भारतीय भेरिएन्ट निकै संक्रामक रहेको भन्दै विश्व स्वास्थ्य संगठनको चेतावनी। तालिबानीद्वारा युद्ध विरामको घोषणा। नेपाल सुपर लिग फुटबलको प्लेअफका खेल आजबाट सुरु हुँदै जिम्बाब्वे विरुद्धको टेस्ट सिरिजमाथि पाकिस्तानको जित।
साझा खबरको अन्त्यमा कार्टुन लिएका छौँ राजधानी दैनिकबाट। उत्तम नेपालले बनाउनु भएको कुरी शीर्षकको कार्टुन रहेको छ। यहाँ संसद विघटन भएको बेला संसद पुनर्स्थापना हुँदा लड्डु बाँडेका नेता, हिजोको घटना पछाडि संसदबाट विश्वासको मत प्रधानमन्त्रीले नपाए पछाडि नयाँ सरकार गठनको पहल थाल्ने बल आफ्नो पोल्टामा आइपुगे पछाडि झन् खुसी भएका छन्। त्यही कुरालाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ विपक्षी दलका नेताहरू जस्ता देखिन्छन्। माधव कुमार नेपाल, प्रचण्ड जस्ता देखिने व्यक्तिहरू छन्। उनीहरू निकै हँसिलो खुसिलो मुद्रामा छन्। छेउमा एउटा खसी पनि डोराएका छन्। तल चाहिँ यस्तो लेखिएको छ, कहाँ पहिला जस्तो लड्डु खानु कामरेड, अब त खसी नै काट्ने हो नि। हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र स्नेहा कर्ण बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम साझा आवाज प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।